दोमन भन्ने हुन्छ नि मान्छेको, यसो गरौँ यसो गरौँ, अब यो यससँग चाहिँ बढी प्रेम गरी ऊ रिसाउने भन्ने हुन्छ नि त्यहाँ त, त्यो चाहिँ बडो ऊ चाहिँ अप्ठ्यारो स्थितिमा जान्छ त्यो, होइन? अब कुनै कुनै मान्छे चाहिँ विवेक नभएको रहेछ भनेदेखि अब योलाई छोडेर कान्छी ल्याइहाले उसित गएर छुट्टी बस्छु भन्ने होला। यौन सम्बन्धी अथवा इत्यादि सम्बन्धीको बाटो हुने प्रेम जुन हुन्छ त्यो चाहिँ के छ भने अलिक क्षणिकै चिज हो, त्यो स्थायी रहन्छ रहने थाहा हुँदैन। तर स्थायी रूपमा देखाउने हुने प्रेम भनेको विशेष रूपले आमा र छोराको बिचमा हुन्छ, अब छोराछोरीको बिचमा। पहिले पनि के थियो भने गोठाला गोठाली भएर जङ्गलमा जान्थे, अर्को पारीबाट चाहिँ अर्को मान्छे आउँथ्यो, होइन? त्यो एक प्रकारको थियो, त्यो अव्यक्त थियो, अहिले व्यक्त छ। होइन, त्यो पनि व्यक्तै हो, गीत गाएर ओरी दोरी गाएर धुमधाम पनि त गर्थे नि त गाउँमा। तपाईँले मनलाई अन्त रोजिराख्नु भएको छ, अब तर अन्त्यबाट चाहिँ के छ भने बाबुआमाले चाहिँ ए त्यो कस्तो कस्तो परिवारको मान्छे हामीले खोज्छौँ भनेर त्यहाँ आयो भने त्यहाँ चाहिँ त द्वन्द्व हुन्छ नि त। रित्तो छ फुलबारी, रित्तै छन् मेरा हात पनि, एउटा गुलाब बजेको छ, आउँदैछ भ्यालेन्टाइन डे पनि, के चाडपर्व मनाउनु पर्ने हो सबैले यहाँ, सिकाउँदैछ दुनियाँ यहाँ, सिक्दैछु म पनि। हाम्रो खबरको नयाँ श्रृङ्खला लिएर उपस्थित भएकी छु म, गरिमा घिमिरे। यस कार्यक्रममा हामीले समाजका विविध पक्षलाई समावेश गर्ने गरेका छौँ। सोही अनुसार आज हामीले प्रेम के हो, प्रेम कसरी उत्पत्ति हुन्छ र प्रेमलाई एउटा चेतनशील प्राणीले कसरी भावभङ्गी तरिकाले प्रस्तुत गर्दछ भनेर प्रस्तुत गर्न गइरहेका छौँ। र हामीलाई साथ दिन उपस्थित हुनुभएको छ वरिष्ठ साहित्यकार, राजनीतिज्ञ, चित्रकार र समाजसेवी मोदनाथ प्रसिद्धज्यू। त आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ? आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर? आजभोलि म त्यति धेरै व्यस्त छैन, मेरो स्वास्थ्य अहिले बिचमा गडबड भयो। हजुर हजुर। त्यसपछि म दिनको 3-4 घन्टा जति लेखपढ गर्छु, अरू समयलाई पहिले जति दिन सक्दिनँ। अरूमा यसो पत्र पत्रिका पढ्छु, यसो भेटघाट गर्छु, बिहान बिहान साथीको यसो घुम्छु, त्यसरी नै छ। विषय सन्दर्भतर्फ, प्रेम के हो यहाँको विचारमा? प्रेम भनेको आफूलाई मनपर्ने, आवश्यक भएको अथवा प्राकृतिक रूपले देखिने तर आफूले प्राप्त गर्न पनि नसकिने, त्यो दुइटै प्रेम हो। भावना, भावनात्मक रूपमा प्रेमसँग गाँसिएको हुन्छ। हजुर। प्रेम चाहिँ एउटा आकर्षण हो, भावना उठेपछि मात्रै प्रेम हुन्छ। रूपलाई मानियो त्यसो भए? रूप मात्रै होइन, मान्छेलाई देख्दा बित्तिकै उसको बोली व्यवहार, उसको चाहिँ नि विभिन्न व्यवसायका सन्दर्भका सहकार्यहरू, यसरी लामै समयसम्म भेटघाट कुराकानी भएपछि मात्रै न त्यस्तो चाहिँ प्रेम हुन्छ। प्रेम नित्य हुन्छ कि निश्चित हुन्छ हजुर? प्रेम दुई थरी हुन्छ, एउटा वास्तविक आत्मसम्ममा जाने कुराहरू, तथ्यहरू, हाम्रो कुनै शास्त्रीय सन्दर्भहरू अथवा मानिसका ध्येयहरू सँग गाँसिएको, होइन? तपाईँहरू मेरो एउटै ध्येय छ भनेदेखि त्यो दीर्घजीवी हुन्छ। तपाईँहरू मसँग सामान्य भेटघाट भयो, बाटा भेटघाट भएको थियो, राम्रै भयो, दुइटैको व्यवहार राम्रै भयो भन्ने खालको एउटा हुने भयो, नभएदेखि चिरपरिचित भयो, एउटै दिन दर्शन दृष्टिकोणतिर पनि हामी सँगसँगै गयौँ र एउटै ध्येयतिर गयो भनेदेखि त्यो चाहिँ नि दीर्घजीवी आजीवन प्रेम हुन्छ। प्रेममा 3 कुराको प्रभाव हुन्छ, एउटा जीव हुन्छ, एउटा स्थान हुन्छ र अर्को प्रमुख भूमिका भनेको संस्कार। प्रेमलाई जीवन्त राख्ने चाहिँ संस्कार हुन्छ। यो 3 चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? त्यो त संस्कारमा नगइकन टिकाउ चिज हुँदैन नि। कुनै पनि चिजलाई हामीले, आज हामीले कुनै चिज खायौँ, मिठो लाग्यो, बेसरी मिठो लाग्यो भनेदेखि त्यसमा क्रमशः संस्कार गाँसिन जान्छ। हामीले त्यो चिज खाएनौँ अथवा राम्रो किताब पढ्यौँ भने त्यहाँ संस्कार जाने भयो, त्यो यसो अलिअलि लटर पटर पढ्यौँ भनेदेखि त्यहाँ नजाने भयो। त्यसमा संस्कार भनेको त स्थायी चिज हो,
होइन, संस्कार स्थायी चिज हो। स्थायी चिज गाँसिएको प्रेम चाहिँ दीर्घजीवी हुन्छ। अस्थायी रूपमा आएको त्यो अहिले अहिलेको सो बजारिया चाहिँ खालको हुन्छ। बजारिया भनेको आउँदा गर्दा हेलो हेलो भन्यो, के छ कसो कसो भन्यो, बडो मलाई खुसी लाग्यो तपाईँसँग भेटघाट भनेर भन्यो, होइन यसपछि फोन फङ्सन गर्नु पर्दैन नि, क्या तपाईँले बिर्सनु भयो क्या मात्रै भन्यो, कुनै दायित्व यसो साँच्चै नै भेटघाट गरौँ एउटा ध्येयमा अगाडि बढाउँ भन्ने त हुँदैन नि। जस्तो कि अहिले जुन बजारमा सस्तो भएको छ नि आई लभ यु, आई लभ यु, त्यसमा जीव पनि छ, देश पनि छ, अनि त्यसपछि संस्कार त मिलेन त्यसमा, त्यही भएर टिकाउ नभएको होइन। त्यो कहिले काहीँ के हुन्छ भने दसजनाले त्यस्तो कुराकानी गर्यो भने एक दुईजनाको वास्तविक ठक्कै प्रेम बसेर उनीहरू भविष्यसम्म पनि साथीको रूपमा अथवा दम्पतिको रूपमा दाजु बहिनीको बिचमा जान सक्छन्, होइन एकैछिनको लागि रमाइलोको लागि त जसँग भेट हुँदाखेरि त रमाइलै हुन्छ नि, त्यो रमाइलो भएको चिजहरूको परिचय हो। त्यसले के दिन्छ भनेदेखि यो व्यक्ति मसँग आएर कुराकानी गर्ने व्यक्ति कस्तो चिन्तनको, कस्तो संस्कारको, ऊ रमाइलो हो मान्छे हो कि अच्छा रुखो मान्छे हो कि होइन, त्यसको व्यवहार हुन्छ नि त्यो त्यतिमै सीमित हुन्छ। अन्यथा त्यसदेखि अगाडि मान्छेको ध्येय मिल्यो, विचार मिल्यो, उद्देश्य मिल्यो भनेदेखि उनीहरूको प्रेम हुन्छ। तर सर मैले यसमा प्रेम भन्ने चिज त यो जुन चेतनशील प्राणी छ नि, प्रेम त हर चिजमा गर्छ नि चेतनशील प्राणीले त, तर चेतनशील प्राणीले के चाहिँ गर्छ भनेदेखि मान्छे भनौँ, मान्छेले प्रेम गर्दाखेरि यो निर्जीवलाई गर्ने व्यवहार छुट्टै हुन्छ, सजीवलाई गर्ने व्यवहार छुट्टै हुन्छ, उसले भावभङ्गी तरिकाले गर्छ। जीव त सबैमा प्रेम त हुन्छ नि होइन र? हुन्छ, हामीले फुलको बोट रोप्यौँ भने हजुर त्यो उम्रन्छ, फुल्छ, अनि केटाकेटी त्यसलाई च्याप्नु थाल्यो भने च्याप भन्छौँ नि त, फुलसँग हाम्रो प्रेम हो नि, किताब छ घरकाले पढेर च्याप्नु थाल्यो भने ए भन्छौँ हामी, यीसँग पनि प्रेम छ, टेबलसँग प्रेम छ, कुर्सीसँग प्रेम छ, यो चाहिँ एक प्रकारको भौतिक खालको आवश्यकताले पूर्ति गर्ने प्रेम हो। वास्तविक प्रेम भनेको जीवनका कि त ध्येयसँग गाँसिएको, जीवनको कि त पारिवारिक सम्बन्धसँग गाँसिएको दम्पति जस्तो, अथवा भाइ बहिनी दिदी बहिनी नातापाताहरूसँगको प्रेम, होइन अब कतिपय नातापाताहरू चाहिँ सबैसँग समान स्तरको प्रेम त हुँदैन, होइन उनीहरूभित्र पनि आफ्नो विचार मिल्ने, संस्कार मिल्ने हुन्छन्, कोही त कहाँ त्यो हाम्रो नाति त के नातिदार त हो, साह्रै छुचो छ भयो भनेदेखि प्रेम हुँदैन, होइन अब कसैले लेनदेन गरेर मात्रै पनि प्रेम हुँदैन फेरि, कसैले खुब मिठो मिठो खुवायो राम्रो गर्यो भनेदेखि त्यो एकचोटिको लागि क्षणिक सत्कार गरेको हो कि होइन हुनसक्छ। त्यसो भए सधैँभरि एउटै ध्येय छ र एउटै लक्ष्य छ र सँगसँगै त्यसरी गइयो भनेदेखि त्यो चाहिँ दीर्घ लामो समयसम्म हुन्छ। एक अर्को कुरो, प्रेमका पनि विभिन्न पत्रहरू हुन्छन्, एउटा कुनै हाम्रो एउटा आध्यात्मिक चिन्तनसँग गाँसियो र त्यो ध्येयसँग हामी गाँसियौँ भनेदेखि त्यही ध्येयमा हामी हिँड्दै हिँड्दै जाँदाखेरि हाम्रो त्यो आध्यात्मिक प्रेम भयो, होइन। अर्को चाहिँ के छ भनेदेखि मान्छेहरूको वैवाहिक प्रेम पछिको हुने वैवाहिक प्रेम भयो, आफ्नो दिदी बहिनी नातापातासँग हुने चाहिँ खालको प्रेम एक तर्क हुने भयो, त्यो प्रेम पनि कस्तो हुन्छ भनेदेखि जतिसुकै नजिकको नाता भए पनि उसको र मेरो विचार संस्कार मिल्दैन भनेदेखि त दाइ ठुल्दै नमस्ते नमस्ते पनि भनिन्छ, सिद्धिन्छ, र दुइटै समावेश भयो भने फेरि घन्टोसँग कुराकानी गरिन्छ, भेटघाट गरिन्छ, आज बस्नुहोस् न भनिन्छ, त्यसरी त्यसको मात्रा होइन स्तर सङ्ख्याको हिसाबले चाहिँ हेर्ने हो भनेदेखि त्यस रूपमा वर्गीकृत हुन्छ प्रेम। अहिले समग्र रूपमा भन्नुपर्दाखेरि प्रेम चाहिँ दुई भागमा बाँडिएको छ, एउटा नाल नाता, अर्को चाहिँ वैवाहिक प्रेम। जुन हजुरले भन्नुभयो आस्तिक नास्तिक, नास्तिक हुन नि पोजिटिभ नेगेटिभ भनेको त्योसँग झुकाव भयो प्रेम भयो, नास्तिक हुनु भनेको त्यतातिर मोडिनु, नहेर्नु, त्यता नहेर्नुलाई नास्तिक भन्यो होइन र? त्यो पनि होइन। कस्तो त? अहिले हामीले नास्तिक भन्दा बित्तिकै धर्म नमान्ने, ईश्वर नमान्ने भन्ने मान्छौँ नि, होइन? सामान्यतया नास्तिकको परिभाषामा हजुर। तर धर्म भनेको पनि धेरै जसो हाम्रो धर्म भन्दा बित्तिकै पूजा पाठ ईश्वर भक्ति इत्यादिको कुरा हामी प्राप्त धर्मसँग गाँसिएको छ, तर
यो देश कङ्गाल छ, असभ्य छ, यसलाई सभ्य बनाउनु पर्छ, त्यसो भएको हुनाले हामीहरू चाहिँ नि एउटा सैद्धान्तिक पक्षमा लिएर जस्तो पार्टी गठन हुन्छ नि त्यस्तो खालले ध्येयमा लाग्ने चाहिँ नि एउटा ती जस्तो हाम्रो पार्टी कार्यकर्ताहरू छ म भयो भने होइन हाम्रो जस्तो चाहिँ हाम्रो पार्टीको साथीहरू छ जसमा काम गरियो राजनीतिक ध्येयले देशलाई स्वाधीन बनाउने विकसित बनाउने ध्येयमा जेल पर्नु परे पनि जेसुकी परे पनि ती साथीहरू चाहिँ सँगको प्रेम हुन्छ धर्म चाहिँ आत्मीयता सँगसँग जीवन चलाउने दृष्टिकोणले आफ्ना चाहिँ के छ भने श्रीमान श्रीमती दाजुभाइ दिदीबहिनी कति के अरे छोरा आमाहरू होइन अब उनीहरूको चाहिँ प्रेम त स्वाभाविक रूपमा पनि प्रेम हुने भयो तर कहीँ कहीँ के हुन्छ भने ती छोराछोरीहरू पनि आमाहरू जन्माउँछन् जन्माएर छुट्टी भिन्न भएर गइसकेपछि बिहा गरिसकेपछि आमालाई वास्तै पनि गर्दैन होइन तर अर्का थरीले आमालाई अन्तिम आजीवन सम्भव गर्छौँ हाम्रो आमा धेरै चाहिँ नि 1998 वर्ष बाँच्नु हो धेरै वर्षसम्म आमा चाहिँ घरमा सधैँ बस्न पाइएन तर अन्तिम समयमा उहाँ चाहिँ नि अलिकति लामोसँग बिरामी हुनुभयो अनि हामीले चाहिँ नि 7-8 वर्षसम्म सेवा गऱ्यौँ त्यो हार्दिक प्रेम सधैँभरि उहाँमाथि घोप्टिरह्यो प्रेम होइन आमा र छोराको प्रेम होइन अब त्यो उहाँ जाँदाखेरि चाहिँ नि हामी कति रुन्छौँ त्यहाँ पनि त्यो प्रेमको चाहिँ एउटा नाप हुन्छ कि प्रेम त्यसरी परिभाषित हुन्छ भनेपछि प्रेम हर कुरामा हुन्छ तर प्रेम र वासना भनेको चाहिँ कति फरक हो प्रामाणिक रूपमा फरक हो त्यो त के हो भनेदेखि दुई खण्डै हो एउटा छाया र घाम जस्तै हो त्यो हजुर तर कुनै वस्तु भएर नै छाया हुन्छ होइन अच्छा वासना भनेको के हुन्छ भने वासना हामीले तत्कालको अर्थमा बुझ्दाखेरि त्यो क्षणिक रूपमा बुझ्छौँ नि होइन यस्तो हर र आयो फुलको वासना असिद्धियो भने जस्तै तर सामान्यतया प्रेमसँग वासना पनि घाँसिएको हुन्छ स्वभावत हुन्छ प्रेममा सुख दुःखको अनुभूति हुन्छ तर वासना भनेको जुन यौनमा चाहिँ जैविक उसले मात्रै आनन्द लिन्छ हो त्यो मात्रै होइन दुइटै हो जस्तो त्यो मान्छेले आफ्नै दम्पतिको बिचमा उसँग सम्बन्ध गर्छ भनेदेखि त उसँग सबै कुरा गाँसिएको हुन्छ उसले अन्यत्र गर्छ भनेदेखि त्यो चाहिँ के छ भने वास्तविक प्रेम होइन त्यो त स्वार्थ भयो आसक्ति हो एउटा तात्कालिक आसक्ति भनेपछि मैले भन्न खोजेको चाहिँ एउटा जीव छ जीवले सुख दुःख प्रेम गर्छ सुख दुःखको कुरा पनि वचनको प्रेम पनि हुन्छ नि आँखाको प्रेम पनि हुन्छ स्पर्शको प्रेम हुन्छ यी सबै कुरासँग चाहिँ त्यो प्रेम छुट्टो भयो जीवनसँग जीवन र जगतको जस्तो प्रेम छ त्यस्तो भएर बस्न सक्छ तर जसले प्रेमभित्र पनि यौनको स्वार्थ राख्छ भने त्यो चाहिँ आनन्द क्षणिक आनन्द मात्रै हो उसले अब किन ऊ वैवाहिक जीवन भइसकेको छ होइन र अन्यत्र त्यस्तो चाहन्छ भने त्यस्तो त्यसको त्यो क्षणिक प्रेम होइन त्यो चाहिँ आसक्ति हो हजुर भनेपछि मान्छे एउटा जुन बच्चादेखि बुढोसम्म हुन्छ त्यसले उत्तिकै प्रेम गरे हुन्छ बच्चामा पनि प्रेम हुन्छ अगाध प्रेम हुन्छ त्यसको त्यो सबै हो आफ्नो छोराछोरी हुर्केको बढेको मेरो ठुलो विद्वान भयो यस्तो भयो सबै हुन्छ नि जति जति राम्रो उसको आचरण देख्दै जान्छन् नि आफूमाथि उसले आस्था कति राखेको छ माया कति राखेको छ त्यसको अनुपातमा बुढो हुँदासम्म पनि मेरो बाबु होइन मनहरू मर्दाखेरि नरुनु है भन्छ नि त्यस्तो खालको त्यो त गहन प्रेम हो नि त त्यो तर एउटा अब ठिक छ विवाह गरेर ल्यायो आफ्नो जीवन सङ्गिनी भयो बच्चा भयो आमा बुवा हुनुहुन्छ समाज छ कुल छ पितृ छ यसमा सबैमा प्रेम एउटा व्यक्तिले दिन्छ त्यो प्रेम उत्तरार्ध हुन्छ नि जीवनको उत्तरार्ध खण्डमा प्रेम चाहिँ घट्छ कि घट्दैन वासना त घट्छ यस्तो है यस्तो प्रेम चाहिँ के हुन्छ भने जस्तो कुनै बुढो मान्छे 84-80 पुगेको पनि हुन्छ नि हजुर उसले चाहिँ पनि त आफ्नो नाति मेरो नाति भनेर ल्याउँछन् काखमा लिन्छन् हेर बाबु म त कति दिनको हुँ र तैँले राम्रो गरे भन्छन् नि हजुर त्यही त हो नि उनीहरूले देख्दा बित्तिकै आऊ बाबु यहाँ बस भन्यो कि ल्याइदियो किनेर दियो त्यो त नाति नातिनाप्रति आफूभन्दा त्यस्तो निकटतम मानिसहरूप्रति जसले अगाध चाहिँ ऊ गर्छ त्यो वृद्ध प्रेममा उमेरमा पनि
प्रेम त्यत्तिकै गहिरो हुन्छ। अझ उनीहरूमा के आउँछ भने म त जान लागेको मान्छे तिमीहरू गर भनेर हुन खोज्छ नि। हजुर, प्रेमको भाषा कति थरी हुन्छ? अब त्यो त के छ भने इसाराको भाषा, सङ्केतको भाषा, चिठीको भाषा, त मौखिक भाषा सबै खालको हुन्छ। कोही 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 चाहिँ नि पार्श्य भाषा पनि हुन्छ होइन, अर्को भाषामा एउटा अरूले नबुझ्नु भने अर्को भाषामा बोल्ने पनि हुन्छ नि त, त्यो त जति पनि हुने भयो। भाषा धेरै थरी हुन्छ भनेपछि प्रेम एउटा मुटुदेखि अर्को मुटुसम्म मात्रै पुल हुने भयो, तर भाषा त धेरै थरी हुने भयो। त्यो के हुन्छ भने हामीले कतैबाट पनि पानी ल्याउनु थाल्यौँ भने यताबाट कुलो आउँछ उताबाट कुलो आउँछ भने जस्तो हुन्छ नि, त्यस्तै हो। हजुर हजुर, जस्तो भौतिक वस्तुको चाहिँ प्रेममा प्रभाव कस्तो हुन्छ? आफूले उपयोग गर्ने भौतिक वस्तुमा भने गिफ्ट आदान प्रदान गर्ने हुन्छ नि। अब त्यो त के हो भने एउटा प्रेमलाई स्थिर राख्नुको लागि, स्थायी राख्नुको लागि आदान प्रदान गर्ने हो। त्यो के आवश्यक छ? होइन, आवश्यक हुन पनि सक्छ, नहुन पनि सक्छ। मसँग दुईवटा टोपी थिए, अब बाबुलाई मैले एउटा टोपी लगाइदिन खोजेँ भनेदेखि त्यो पनि प्रेम हो होइन र? त्यो त क्षणिक भयो नि, भौतिक वस्तु भनेको क्षणिक होइन, त्यो पनि त सङ्केत हो कि। हजुर, कैयौँ मान्छेहरूले चाहिँ के गरेका हुन्छन् भनेदेखि लामो समय फलानाले मलाई स्वेटर दिएको भनेर चाहिँ ए सम्झिराख्छ नि, त्यो पनि त हो नि होइन र? त्यस्तो हो, त्यो वस्तुगत भनेको त्यो देखुन्जेल सामान्य पर्दाखेरि हुने कुरा हो। अरू चाहिँ के छ भने मानवीय चेतना संस्कारसँग गाँसिएको चाहिँ कुरो भनेको स्थायी हो। जस्तो हामीले स्थायी र अस्थायी भन्नुको मतलब एउटा कुनै भौतिक चिज कसैलाई प्रेम स्वरूप प्रेमपूर्वक दिनु चाहिँ त्यो पनि प्रेम नै, आत्माको प्रेम प्रकट गरेको हो, बाहिर देखाएको हो। तर हाम्रो हिन्दू संस्कार अनुसार कसैको जीवन किनेर कसैको घर भर्छौँ त्यसमा प्रेमपूर्वक 300 ग्राम सिन्दुर र 2 लुङ पोतेमा उसको जिन्दगी किनिन्छ बेचिन्छ प्रेमपूर्वक। त्यो के हो भनेदेखि नि त्यो करकापले गरेको कुरा होइन नि, त्यो त जैविक आवश्यकता होइन, त्यसले अनिवार्य रूपमा जैविक आवश्यकता हो नि त्यो त। त्यो आवश्यकता भइसकिसकेपछि त त्यो फेरि के हुन्छ भने मानव जातिको चाहिँ यो सन्तति परम्पराको श्रृङ्खलालाई जसरी बचाइयो छ नि, त्यो बचाइएको सम्बन्धसँग त्यो सघासिए हुन्छ नि त। त्यो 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 सब त्यसमा चाहिँ सबभन्दा गाँसियो, त्यो त जीवनभरिको लागि गाँसियो नि होइन। त्यसमा पनि कस्तो हुन्छ भनेदेखि कहिले अब कहिले कहिले अहिले झैझगडा हुन्छ होइन, बिचमा त त्यो झैझगडा मेटिन्छ। अरूसँग झैझगडा भयो भने त्यसले मलाई आज यस्तो भन्यो पख तसँग बोल्दिनँ भन्छ नि। तर दम्पतिको त कुरो के हुन्छ भने एकछिन झगडा भए पनि मिलिहाल्छ, किन किन त्यो आवश्यक त दुईवटा नभइकन उसको जीवन चाहिँ राम्रोसँग सञ्चालन हुँदै हुँदैन। ईश्वरसँगको चाहिँ सम्बन्ध छैन, ईश्वर हामीले देखेका पनि छैनौँ, त्यो हामीले चाहिँ यहीँबाट चाहिँ सुनेको कुरा हो, त्यो चाहिँ प्रकृति निर्माता त्यो महान कुरा हो त्यो। ईश्वरभन्दा माथि प्रेम छ है, त्यो त प्रेम भनेको के हो भनेदेखि त्यो भन्दा माथि त ईश्वरभन्दा माथि त केही पनि हुँदैन हेर्नुहोस् होइन। सबै हामीले ईश्वरले सृष्टि गरेको भनेर परिकल्पना गर्छौँ भने पनि अथवा प्रकृतिबाट हामी बनेको भने पनि कुरा एउटै हो, त्यही हो। त्यही कुन अवस्थामा पुगेपछि चाहिँ प्रेम खतरा हुन्छ? अब प्रेमका प्रकारहरू अति धेरै हुन्छन्, प्रत्येक व्यक्ति व्यक्तिको हुन्छ नि, आमासँगको, बासँगको, हजुरआमासँगको, छोराछोरीको, नाति नातिना, आफ्ना मित्र मैत्री मित होइन, साथी नातिदार, तिनीहरूसँगको चाहिँ के छ भनेदेखि प्रेम एउटा आम रूपको प्रेम भयो। अर्को चाहिँ के छ भने आमाको, पिताको, बाबुको, दम्पतिको, छोराछोरीको, भाइ बहिनीको होइन, यस्तो चाहिँ प्रेम चाहिँ तुलनात्मक रूपले स्थायी हुन्छ। त्यसमध्ये पनि कस्तो हुन्छ भने आफ्नो गुरु, अब जस्तो हाम्रो गुरुहरूले हामीलाई चाहिँ एउटा नयाँ बाटो देखाए, उनीहरूले देखाइसकेपछि जहिले पनि उहाँसँग भेट हुन्न, म बनारसँग ठुल्ठुला विद्वानसँग पढेर आएँ, उहाँहरूलाई मैले सम्झिराखेको छु होइन, ओहो उहाँले यस्तो सिकाउनु भएको थियो भनिराख्छु, तर उहाँसँग भेट हुँदैन होइन, उहाँले त बिर्सिसक्नु भयो होइन। त्यसो भएर अर्को आसक्ति नहुँदा पनि हुने प्रेम यो गुरु भक्ति, देव भक्ति, ईश्वर भक्ति, यो चाहिँ हाम्रो एक एघोरो प्रेम हो होइन। एघोरो प्रेम गर्दाखेरि गुरु त कहाँ छन् कहाँ,
त ईश्वरले देख्छ भन्छौँ नि, त्यो देख्छ, त्यसो भएर मलाई पनि चाहिँ हित गर्छ भन्ने कल्पना हुन्छ। अब नभएदेखि सामान्यतया अरू के छ बाबु भन्यो, जोसोकै आए पनि मान्छेले त अलिकति यसो मसार गरेर माया गरेर प्रेम त देखाउँछन्, तर स्थायी रूपमा देखाउने हुने प्रेम भनेको विशेष रूपले आमा र छोराको बिचमा हुन्छ, अब छोराछोरीको बिचमा। अब बाबुको र उसको चाहिँ अलिक कम हुन्छ, होइन, विवेकशील बाबु हो छ र दुइटैको त्यस्तै संस्कार मिल्यो भने हुन्छ, अन्यथा के हुन्छ भनेदेखि आमासँगको सम्बन्ध त्यो कहिले पनि त्यो टुट्नै सक्दैन, साह्रै निकृष्ट मान्छेले छोड्ला नभए छोड्दैन। अब त्यसपछि दोस्रो ठाउँमा हुन्छ बाबुसँगको प्रेम, बाबुसँगको प्रेम ठुलो हुन्छ। अब बरु हजुरबासँग चाहिँ कम हुन्छ, नजिक आउँछ नि त, बुढो मान्छेले नाति नातिना काखमा लिन्छन् ओर्छन् नि त, बाबु त चाहिँ अलि युवा हुँदैन अन्त कामसाम जान्छ नि, त्यसो भए बुढाबुढीहरू नातिहरू असाध्यै माया गर्छ नाति नातिनाहरूलाई, त्यो त्यस्तो उमेर समेर जडी बुढो भयो नि त्यति साना नानीहरूसँग प्रेम हुन्छ, फेरि त्यस्तो पनि हुन्छ। त्यो चाहिँ किन भएको, त्यो के हो भनेदेखि मेरो चाहिने के छ नि शाखा यस्तो नाति, म त बुढो भएँ होइन, यो ठुलो भइदिएदेखि मलाई कति माया गर्दो, यति हुन्छ नि। अहिलेको यो जुन हामीले त प्रेम त धेरै थरी धेरै कुरामा गयौँ, त्यसमा पनि कस्तो भनेदेखि अहिलेको माहौलमा कस्तो ट्रेन्ड चलेको छ भनेदेखि, प्रेम भन्ने बित्तिकै भर्खरको युवा युवती त्यसबिचको माया प्रीति, त्यसपछि भाग्ने पाक दाउने, त्यसपछि कहाँ जाने सिनेमा हल जाने, अथवा एक किसिमको विकृति छ नि, यो प्रेमलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ? त्यो आज मात्रै त्यो सधैँ थियो होइन, जहिलेदेखि मान्छेहरू युवा युवती भए नि तिनीहरू त सँगसँगै फेरि भयो, त्यो अहिले अलिकति नक्कल झक्कलको होला, पहिलेको अर्कै खालको होला, त्यो चाहिँ के हो भनेदेखि त्यो तात्कालिक हो, त्यसको दीर्घजीवी जीवन चाहिँ नहुनु प्राय हुँदैन। अर्को चाहिँ के हो भने युवा कालमा हुने यो यौन सम्बन्धी अथवा इत्यादि सम्बन्धीको बाटो हुने प्रेम जुन हुन्छ त्यो चाहिँ के छ भने अलिक क्षणिकै चिज हो, त्यो स्थायी रहन्छ, रहँदैन थाहा हुँदैन। तर अरू चाहिँ के हुन्छ भने एक अर्काले एक अर्काप्रतिलाई हित गरेको छ, एउटा माया गरेको छ, उसलाई उठाउन खोजिराखेको छ, उसलाई अगाडि बढाउन खोजिराखेको छ, र उसलाई चाहिँ देख्दाखेरि चाहिँ के छ भने ऊ सन्तोष खुसी हुन्छ, उसलाई अगाडि बढाउनु पाए हुन्थ्यो भन्ने हुन्छ, र दुवैको त्यस्तो भावनाले चाहिँ गर्दाखेरि सिक्ने सिकाउने र एउटाले सहयोग गर्दै राख्ने, उसले पनि प्रगति गर्दै जाँदाखेरि त्यो अत्यन्त गहिरो हुन्छ, दीर्घजीवी हुन्छ होइन। एउटा कुनै मान्छेले पनि मलाई चाहिँ पढ्ने बेलामा चाहिँ केही सहयोग गर्थ्यो भने मैले त्यसलाई सम्झिराख्छु। म बनारसमा बस्दाखेरि हामी पार्टीको काममा बनारसमा बस्यौँ, बनारसमा बस्दाखेरि चाहिँ पुष्पलालजीसँग बस्यौँ, त्यो कहीँ कहीँ साथीहरूले यसो चन्दा सन्दा दियो भने हामी खान्थ्यौँ, नभए भोग्यो गर्थ्यौँ। त्यस्तो अवस्थामा एकजना साथी भेटिनु भयो बाटामा, बाटामा भेटिँदाखेरि ओहो तपाईँ यत्रो प्रोफेसर हो भएर कति कति काम पनि गर्नु, आज आएर तपाईँ यस्तो साधारण लुगा लाउनु भएको छ, पुष्पलालजी कहाँ जाँदाखेरि पनि केही छैन, कसरी चलाउनु भएको छ भनेर उसले ठ्याक्क 30 रुपियाँ झिकेर दियो मलाई। त्यसरी झिकाँदै हेर्दाखेरि त कत्रो ठुलो कुरो भयो नि, त्यो कुरो सधैँ सम्झिन्छु फेरि होइन। मैले जेलमा आएँ, जेलमा आउँदाखेरि चाहिँ 80 वर्षको चाहिँ नि एकजना हाम्रो हजुरबा पर्ने मान्छे त्यहाँ आउनुभयो, पहिले उहाँलाई देखेको पनि थिइनँ मैले, टाढैको हुनुहुन्थ्यो, आउनुभयो, आइसकिसकेपछि ओहो बाबु यस्तो तिम्रो कविता पढेको छु यसो भन्नुभयो, सबै जानुभयो, अनि त्यसपछि उहाँलाई गइसकेपछि यति सम्झेँ कि मैले उहाँको बारे कतिवटा कविता लेखेँ। यो चाहिँ नि के छ भने हित्री हृदयदेखि निस्केको प्रेम हो होइन। अब नभए त्यो हजुरबा आउनुभयो, बडो खुसी लाग्यो मलाई त, हजुरबाले यति पैसा सैसा पनि दिनुभयो, त्यो चाहिँ क्षणिक कुरो हो। त्यो भनेपछि यो केटाकेटीलाई चाहिँ हजुरबाट चाहिँ के एउटा मार्ग निर्देशन दिनुहुन्छ त? त्यसो भएपछि केटाकेटीहरूलाई हामीले चाहिँ नि यो चक्लेट दिने दिएर चाहिँ मैले त्यो भन्नु खोजेको होइन कि जुन अहिले विकृतिको रूपमा माहौल बढिरहेको छ, एउटा सामाजिक सञ्जालमा भेट हुने जाने विकृतिहरू बढिरहेछ नि, त्यो त पहिले पनि थियो, पहिले पनि के थियो भने गोठाला गोठाली भएर जङ्गलमा जान्थे, अर्को पारिबाट चाहिँ अर्को मान्छे आउँथ्यो होइन, त्यो एक प्रकारको थियो, त्यो अव्यक्त थियो, अहिले व्यक्त छ होइन, त्यो पनि व्यक्तै हो, गीत गाएर ओरी दोरी गाएर धुमधाम पनि त गर्थ्यो नि त गाउँमा, त्यो पनि त्यो पो एउटा यहाँ अलिकति चेतनशील पढे लेखेको भन्नु र जङ्गलमा गएर भेटघाट गरेर दोहोरी गीत गाएर चाहिँ माया प्रेम गाँसे जस्तो गर्नु, जात्रामा गएर दोहोरी गरेर लछारेर फेरि ग्रुपै ग्रुपै
संस्कारमा गयो त्यो चाहिँ फेरि. तर एउटा हाम्रो बिचमा अझै अड्केको जुन घाँटीमा अड्केको कुरा कस्तो छ भनेदेखि, यो प्रेम भनेको सबै प्रेमको त वर्णन गर्न हामी सक्दै सक्दैनौँ. र पनि कस्तो भनेदेखि, जुन प्रेम यो युवा पुस्तामा जुन प्रेम अहिले फेब्रुअरी 14 आइरहेको छ, त्यसमा एउटा गुलाब दिने, त्यहाँबाट चक्लेट दिने, के गर्ने, दुनियाँ दिवना भनेर यो विकृति धेरै फैलिएर आएको छ, जुन हाम्रो पालामा थिएन. होइन, त्यसलाई विकृति नभनौँ, हाम्रो पालामा न चक्लेट हुन्थ्यो न केही हुन्थ्यो. होइन, पसल त थियो नि. होइन, थियो हुन्छ, हामी फलफुल त दिन्थ्यौँ नि त. होइन, म होइन, स्याउ सुन्तलाहरू हुन्थ्यो, सुन्तलाको बोटबाट ल खाऊ भनेर दिन्थ्यौँ. होइन, त उही हो. हेलो न, भोलि त्यहाँ हाम्रो आउनु भएको थियो, यहाँ कस्तो सुन्तला पाकेको छ. होइन, आमालाई पनि ल्याइदियो, सबैलाई ल्याइदियो. त्यो त्यो हुनु र चक्लेट हुनुमा यो अहिलेको अलि सहरी खालको भयो. होइन, सहरमा आइसकेपछि के हुन्छ नि, जनसङ्ख्या धेरै हुन्छ र आत्मीयता त सबैसँग बाँड्ने जति भेटिन्न नि. गाउँमा त सीमित हुन्छ. गाउँमा सीमित भइसकेपछि यति नातापाता यताउस्तो दिदीबहिनी दाजुभाइ त्यो दायरा अलि सानो हुन्छ. यहाँ चाहिँ त के छैन, हजारौँ मान्छेसँग भेटघाट हुन्छ र त्यो चाहिँ चिना परिचय भएपछि त अलिकति मित्रता भइहाल्यो. हजुर हजुर, त्यस्तो हुन्छ. अब जस्तो त्यो जुन केटाकेटीमा प्रेम यति बेरसम्म हुन्छ कि तिनीहरू बिचमा स्वार्थ हुँदैन, स्वार्थ रहित प्रेम भयो भने त्यो अनन्तसम्म रहन्छ. तर बिचमा स्वार्थ जब आउँछ नि, पलाउँछ नि, त्यतिखेर तिनीहरूको मनमुटाव हुन सुरु गरिहाल्छ. त्यो सुरु भएको अवस्थामा एउटा सफल प्रेमी हुनलाई उसका दोष हटाउने चाहिँ केही उपाय छन्? अब त्यो कस्तो खालको स्वार्थ हो भन्ने कुरा हुन्छ कि, स्वार्थ पनि तपाईँसँग जस्तो जस्तो मैले यहाँ अहिले तपाईँले भन्नुभयो नि, मलाई के किताब दिने भन्दाखेरि मसँग एक एक प्रति मात्रै छ भने मैले, तर दुई तिन प्रति भएको त मैले दिइहाल्छु नि. होइन, त्यसो भएको त्यो चाहिँ नि बिग्रिने कुरा पनि केही पनि भएन. होइन, स्वाभाविक कुरा भयो. अन्यथा चाहिँ जस्तो मानिलिनुहोस् कि तपाईँले टिपेरै जानुभयो, होइन, अन्त मेरो काम अड्किन्छ यो. होइन, अब यस्तो कुरामा चाहिँ के हुन्छ भने, त्यो तात्कालिक त्यसले त्यति बिगार्दैन. होइन, यदि यो मेरो आवश्यकता हो, अब कोही मेरो एउटा लाइब्रेरीमा चाहिँ एक एक प्रति मैले आफ्नो राखेको छु, यो त लामो समयसम्म रहने भयो भन्ने भयो. तपाईँ लानुभयो भनेदेखि ए यो किताब गयो भन्ने हुन्छ नि, त्यो एउटा सानो त्यस्तै हो. भनेपछि भावना, तर्क, स्वभाव, संस्कार, आवश्यकता, यिनीहरू सबै मिल्नु पर्यो. मिल्नु पर्यो, आवश्यकताले चाहिँ, यो आवश्यकता नभएको भए लै अँ त मैले त दिइहाल्थेँ नि त. होइन, तर यो त संरक्षणको लागि चाहिँ चाहियो भन्ने कुरा हो. भनिसकेँ मैले, हाम्रो तिन चारवटा कुरा मिल्नु पर्यो. मिलिसकेपछि त्यो त्याग्न पनि केही ठुलो कुरो होइन, दिन सकिन्छ. ठिक छ, म अर्को यसरी गरौँला भनेर विकल्पमा पनि आउन सक्छ. त्यो आफूमा भित्र कुण्ठा रहित भएपछि न त्यो प्रेम सप्रिन्छ, झाङ्गिन्छ. अब अर्को पक्षबाट भन्ने हो भनेदेखि, मैले चाहिँ कहिले कहिले अनुभव गर्दाखेरि नि एउटा जोगी आउँछ. हजुर, कहिले कहीँ त्यस्तो मसँग भाषे कि. हजुर, जोगी आउँछ. जोगी आएको मान्छे त्यो मभन्दा पहिलेको साथी थियो त्यो. होइन, त्यो जोगी भएर आयो. जोगी भएर आउँदाखेरि चाहिँ मैले चाहिँ नि, तिमी चाहिँ जोगी नहौ भाइ, किन जोगी हौ भनेर सोधेँ. त्यस्तै घर परिवार सब स्थिति बिग्रेर गयो. यदि तिमीलाई मैले यहाँ तिमीलाई के नोकरी सोकरी लगाइदिएँ भनेदेखि आउँछु त भन्दाखेरि, मलाई मागेर खाने बारी परिसक्यो भन्दाखेरि फेरि करप्टको मन दुख्छ नि. हो, त्यो पुरानो प्रेम फेरि चाहिँ त्यहाँ चाहिँ नयाँ दोहोरी रूपमा आयो त्यो. त्यसो भएर यो प्रेमका त अनेक रूप हुन्छन्, होइन, र जस्तो चाहिँ हामीले ईश्वर भन्ने देखेका छैनौँ. एउटा चाहिँ ईश्वर भनेको हाम्रा पुराणहरूले, गुरुहरूले, शास्त्रहरूले, परम्पराले भन्दै आएको हुनाले हामीले ईश्वर भगवान् हामीलाई यसो गर भन्छौँ नि. तर त्यो चाहिँ हाम्रो के हो भने, एउटा काल्पनिक खालको, तर त्यसमा भावना चढेको होइन छ पक्कै उक्कै कतै त कतैलाई भन्यो. त्यसको व्याख्या गर्दाखेरि यो विश्वव्यापी सबै चिज ईश्वरको रूप हो भन्यो. यस्तो खालको यो भक्तिपूर्वकको चाहिँ प्रेम भयो. नवरस हुन्छ नि त, होइन, नवरस किसिमका चाहिँ प्रेमहरू हुन्छन् हेर्नुहोस्, होइन, श्रृङ्गार इत्यादि इत्यादि. होइन, अब तपाईँले यो स्वेटर लगाउनु भयो, तपाईँको अर्को साथी आयो, मलाई यो स्वेटर दिएन भन्यो भनेदेखि चाहिँ, होइन, त्यो साथी साथीको एउटा चाहिँ ऊ भयो. होइन,
त्यसो भए त नगरोस् जस्तो भने पनि एउटा आत्मिक भावना, हार्दिकता, प्रेम भनेको परस्परको चाहिँ के छ भनेदेखि एउटा साहचर्य के उसँग सँगसँगै बस्ने हो भने हाम्रो जीवन एउटा रमाइलो हुन्छ, आकर्षक हुन्छ, सफलतातिर पनि जान्छ भन्ने खालका कुराहरूबाट गाँसिन्छ। अब आमा र छोराको प्रेम एक किसिमको हुन्छ, पति पत्नीको एक किसिमको हुन्छ, मामा भान्जाको एक किसिमको हुन्छ, कुरा चाहिँ उस्तै उस्तै खालका हुन्, तर तिनको नाताको सम्बन्ध, समयको सन्दर्भ, यी सबै कुराहरू निर्धारण गर्छन्। जस्तो मलाई एउटा अचम्म मैले देखेको भोगेको छु जुन मैले व्यक्त गर्न सकिरहेको छैन, मैले यति राम्रो यति सुन्दर घर देखेको छु जुन घरमा बच्चा छैन, बुढाबुढी यति मिल्छन्, त्यो चखेबा चखेबी जस्तै छन् तिनीहरूको, तर त्यसमा चाहिँ बुवा आमाले उत्तिकै यो छोरालाई पनि माया नगरेको होइन, बुहारीलाई पनि माया नगरेको होइन, खान लाउन दिएको छ, तर मलाई अर्को सन्तान चाहियो भनेर भनेको छ। अब बुढाले जबरजस्ती अर्को श्रीमती ल्याइदिन्छन्, त्यहाँ प्रेम कस्तो रह्यो? त्यो प्रेम अब हिजो जस्तो दिएको छ त्यही दिन सक्छन् ती श्रीमानले? सक्दैनन्। किन सक्दैनन् भनेदेखि उनी चाहिँ के छ भने उनको मन स्थिर छैन, मेरा सन्तान भइसके, नातिहरू चाहिँ यस्तो छोरा भइसके भनेपछि चाहिँ नि उनले चाहिँ त्यसपछि त तृष्णा त अन्त गयो नि उनको, त्यहाँ आफ्नो नै पहिला त हिजो त्यो दुलै भित्र आएको, भोलिपल्टसम्म पनि उनले त्यो पहिलाको श्रीमतीलाई त माया गरिरहेछ नि, अहिले पनि गर्छन्, तर उहाँ बुवा आमाले उनलाई चाहना होइन, बुवा आमाको जबरजस्तीमा अर्को विवाह गरे ल्याए, ल्याइसकेपछि के प्रेममा त्यो मोडिन्छ र प्रेम होइन, त्यो के हुन्छ भने यस्तो हुन्छ, उसले आफ्नो श्रीमतीलाई मन पराएन, सँगै बसिया छन्, मन पराएको छ, मन परेको छ भनेदेखि त उसले ल्याउँदै ल्याउँदैन नि त, होइन, संस्कार चलाउनलाई दबाब हुन्छ नि, बुवा आमाको कुरा काट्न सक्दैन, त्यो पनि प्रेम छ, श्रीमतीको पनि प्रेम छ, बच्चाको पनि आसक्ति छ, उसलाई चाहना छ, त्यस कारण ऊ दबाबमा, उसलाई बच्चाको त रहर छ तर कसरी भन्ने थाहा छैन, बुवा आमाको प्रेमबाट ऊ दबिएर अर्को ल्याउँछ, ल्याइसकेपछि अर्कोले पहिलाकोले त त्यति पाउँदैन नि, प्रेम त त्यहाँ त बाँडिन्छ, बाँडिन्छ, बाँडिसकेपछि त्यो प्रेम कस्तो अवस्थामा रहन्छ? त्यो पहिलेको जस्तो सघन हुँदैन, दो मन भन्ने हुन्छ नि मान्छेको, यसो गरौँ यसो गरौँ, अब यो यससँग चाहिँ बढी प्रेम गरी ऊ रिसाउने भन्ने हुन्छ नि, त्यहाँ त त्यो चाहिँ बडो ऊ चाहिँ अप्ठ्यारो स्थितिमा जान्छ त्यो, होइन? अब कुनै कुनै मान्छे चाहिँ विवेक नभएको रहेछ भनेदेखि अब योलाई छोडेर कान्छे ल्याइहाले, उसित गएर छुट्टी बस्छु भन्ने होला, नभएदेखि त ल्याएपछि सँगसँगै मिलाएर लानुपर्ने हुन्छ नि त, त्यस्तो अवस्थामा उसको चेतनामा उसको चाहिँ भावनामा कस्तो असर परेको हुन्छ त्यस बेलामा, त्यो असरलाई लिएर हेर्दाखेरि के हुन्छ भने त्यो त एउटा उखान पनि छ नि, दुईटी स्वास्नी पै कुना बसी रोई भन्ने पनि छ नि त, त्यो झन् अप्ठ्यारोमा पनि पर्छ। कोही कोही चाहिँ के हुन्छ भने औसत रूपमा के देखियो छ भने जेठीलाई छुट्टी छुट्टी राखिदिएर उकान्छीसँग बस्छ, औसत रूपमा भन्दा जेठीको मन त धेरै रुन्छ। त्यसो भए त्यहाँ चाहिँ के हुन्छ भने अब एउटा परिवारको रूपमा सन्तान भएन भनेर श्रीमान श्रीमतीले सल्लाह गरेर बिहा पनि गराइदिएका हुन्छन्, श्रीमतीले पनि बिहा पनि गराइदिएका हुन्छन्, त्यसरी गराइदिएको बिहामा उसले गुण मानेर बसाइराखेको हुन्छ, तर मेरो आफ्नो श्रीमतीले चाहिने सन्तान त चाहिने हो, तर चाहिँ तिम्रो र मेरो प्रेम इत्यादि भन्ने के पर्छ नि त, मलाई अर्को बिहा गरिसकेपछि यसले मलाई हेला गर्छ भन्ने पनि हुन्छ, अनि त्यो नयाँ युवती आयो भनेदेखि त उसँग उसको संलग्नता धेरै हुने भयो, त्यसले त पति पुरानो पतिसँगको त केही न केही त खुटिने भयो नि त, त्यस्तो हुन्छ। तर त्यो हुनु राम्रो एक किसिमको, त्यो सन्तानको लागि भनेर समाजले पनि पचाइदिन्छ पचाइरहेछ, तर कोही कोही यस्तो जिद्दी र घमण्डी हुन्छन् कि प्रेम गर्ने नाममा ल्याएर आफूले यातना दिएको पनि त छन्, त्यो यस्तो मान्छे मान्छेको चाहिँ नि
को चिन्तन हुन्छ नि, हरेक मान्छेको स्वभाव फरक फरक हुन्छ, स्वार्थ लुकेको हुन्छ होइन, कसैमा स्वार्थ हुन्छ, कसैमा चाहिँ के छ भने हेर है तिमीहरूले चाहिँ के छ भने तिमीले तिमीबाट सन्तान जन्मेन, तिमीले पनि बिहा गरेर भन्यौ, हेर है तिमी पनि के छ भने यो दिदी छ भन्दा भन्ने आयौ, तिमीहरू त्यसरी राम्रोसँग मिल्छौ भने बस मिल होइन, होइन भनेदेखि तिमीहरू दुइटैसँग म चाहिँ के छ भनेदेखि अलि फरक फरक हुन्छु भनेर पनि उसलाई स्थिर वास्तविक बाध्यता हुनसक्छ नि। अनि अर्को पक्ष पनि छ कस्तो भनेदेखि, माया प्रीति गाँस्छन्, अहिलेसम्म हामीले अन्तर्जातीय विवाहलाई त्यति धेरै स्वीकार दिएको छैनौँ, जब माया प्रीति गाँसिन्छ त्यसमा रूप हुन्छ, रस हुन्छ, गन्ध स्पर्श यी सबैबाट प्रेम त हुन्छ, कुनै कारण मेल भइदिन्छ, कहिले जानी नजानी प्रेम बसिदिन्छ, जब प्रेम केटा र केटीको मानसिकतामा के हुन्छ भने म घरभित्र गइसकेपछि यसको श्रीमती समाजको अगाडि भइदियो भने मेरो सफल भयो प्रेम भनेर मानेको हुन्छ, तर त्यसमा के भइदिन्छ भने जब उसको घरमा पुगेको हुन्छ तबदेखि म त्यहाँ रडाएको हुन्छ त्यो प्रेममा, किन त्यो के हो भनेदेखि सम्पूर्ण सबैको सहमतिमा आएको त हुँदैन नि त, सबै परिवारसँग मैले यस्तो लिएर आउँछु उसले लिएर आउँछु भन्ने खाले त ल्याएको हुँदैन, उसको त व्यक्तिगत रूपको आकर्षणले ल्यायो नि, त आमा बाबुहरूले त के सोच्छन् भन्दाखेरि सायद उसको पहिलेको श्रीमती पनि त्यहाँ छँदैछ, उसले अर्को ल्यायो भनेदेखि पनि राम्रो मान्दैनन् होइन, अब यो घरमा झै झगडा हुने भयो भन्ने खाले सोच्छन्, त त्यो चाहिँ अलि स्वार्थपूर्ण कुरा हो र त्यो त्यहाँ उसले नै आफ्नो जीवको पहिलेको साथीप्रति चाहिँ कुराकानी गरेर यस्तो सन्तान भएन भन्ने कुराको अर्थमा अनुमति लिएर जाने कुरा छैन, एउटा कुरा हुन्छ उसले ल्यायो सोधेको पनि छैन ल्याएको पनि छैन भन्दाखेरि त्यहाँबाट कटुता त बढिहाल्छ भनेपछि प्रेममा दुई किसिम हुने भयो, एउटा तिन किसिम पारिवारिक प्रेम भयो, त्यस पछाडि मान्छेको जीवनको चाहिँ अर्को व्यवहारिक भयो, अर्को स्वतन्त्र आफ्नो मनको पनि त छ नि प्रेम हुन्छ हुन्छ त्यो बाहिरी त्यो कस्तो हुन्छ भने अब जस्तो हाम्रो जीवनमा आफ्ना साथी हुन्छन् नि, साथीहरूकामा चाहिँ नि जाँदै जाँदाखेरि एउटा साथीले पुरानो प्रेम पनि राखिराखेको हुन्छ, ओहो तपाईँ आउनुभयो भन्छ, आज दुई दिन पसाउन लौन भन्छ, अर्कोले चाहिँ नि ए कहाँ कहाँबाट आइपुग्यो फेरि चाहिँ अब हाम्रो श्रीमतीले के भन्छ अब के भन्छन् सबै राम्रो छ आज मलाई अलिक फुर्सद छैन अब फेरि भेटौँला भन्छ नि हजुर। अब यस्तो कि व्यवहारमा अब उसले त बाहिर आफ्नो स्वतन्त्र प्रेम त गर्छ नै, गरेर हिँड्नु व्यवहारलाई नै धान्नु अनि त्यस पछाडि आफ्नो सबै संस्कारलाई नै धान्नु गर्दाखेरि उसलाई गाह्रो हुन्न र गाह्रो हुन्छ त्यो के चिज भने एउटा चिजबाट अलिकति चिप्लिएपछि नि त्यो सबै चिजहरू त रहँदैनन् नि, घाउ लाग्छ नि त्यस्तो हुन्छ त्यो, उसले भने जस्तो फेरि त्यसरी हुँदैन त्यो जम्दैन। त्यस्तो हो भनेदेखि प्रेम भनेको एकदम आनन्दको प्रेम भनेको चाहिँ जेल जस्तो भएन र जस्तो निश्चित अघि हामीले निश्चित समाजले तोको त्यस संस्कारले तोकेको ऐन कानुनले तोकेको दिए उसमा पनि त हुन्छ नि प्रेमको जस्तो यति उमेर भएपछि मात्रै भनेर यो त ऐन कानुनले पनि त प्रेमलाई हेरेको छ नि, त्यो सबैलाई समेट्दाखेरि जेल जस्तो भएन र होइन त्यो के हुन्छ भने हामी त आफ्नो स्वतन्त्र आफूले खुसी चाहेको त पाइएन नि हो त्यो कुरा के हो भने त्यो मान्छेले आफूले खोजेको जस्तो खुसी कसैले पनि पाउँदैन। एक तपाईँ जुन माइतीमा हुनुहुन्थ्यो तपाईँले चाहिँ के छ भनेदेखि अब आफ्नो अहिलेको शिक्षित समुदाय तपाईँको चाहिँ पढ्दाखेरिको साथी साथीसँग तपाईँको चाहिँ प्रेम भएर बिहा भएको भएदेखि तपाईँले आमा बुवासँग ल है तपाईँहरू चिन्ता गर्नु पर्दैन मैले रोजेँ भन्ने एउटा एक सर कुरो हुने भयो होइन। अब तपाईँले मनलाई अन्त रोजिराख्नु भएको छ अब तर अन्त्यबाट चाहिँ के छ भने बाबुआमाले चाहिँ ए त्यो कस्तो कस्तो परिवारको मान्छे हामीले खोज्छौँ भनेर त्यहाँ आयो भने त्यहाँ त द्वन्द्व हुन्छ नि त
अनि त्यो द्वन्द्वमा फसेर जेल जीवन भयो, आफ्नो स्वतन्त्रता पनि भएन. स्वतन्त्रताले खोजौँ भने पनि त्यो दिगो नभइदिने भयो, आफू खुसी भइएन, समाजले दिएन त्यो खुसी. त्यसमा चाहिँ के हुन्छ भने अब आमा बाबुप्रति पनि के हुन्छ भने कमसे कम विवाह भन्ने कुरो त हाम्रो पहिले पहिले त मागेर गर्ने कुरो थियो. अब अहिलेको जमानामा त चाहिँ मान्छे आफै रोजाइने जाने पनि कुरो छ. त्यसले गर्दाखेरि बाबुआमाले कर्काप गरे भनेदेखि त्यो चाहिँ त्यहाँ प्रेममा पनि बाबुआमासँग पनि खलबलिन्छ. हामी कार्यक्रमको अन्तिम अन्तिम भागतिर आइरहेछौँ र म एउटा क्वेसन सोध्न चाहन्छु यहाँलाई. कुन अवस्थामा प्रेमीको व्यवहार दिगदार लाग्दो हुन्छ, एकदम दिगदार लाग्दो चाहिँ कुन अवस्थामा हुन्छ? पहिले प्रेमी चाहिँ के छ भने आफ्नो जुन चेतनाको स्तरको छ भने उसले केही प्रस्ताव राख्यो भन्दा यो प्रस्ताव गर्दा पनि ठिक हुन्छ भनौँ, नगर्दा पनि ठिक हुन्छ भन्यो भनेदेखि त कुरो मिल्ने भयो. नत्र ऊ चाहिँ अलिकति आफ्नो विशेष आकर्षण विशेष लोभ हुन्छ नि, ल अब त मलाई यस्तो किनिदिए भन्यो, उसले यस्तो गहना किनिदिए भन्यो, किनिदिनु सक्ने क्षमता छैन. त्यस्तो हुँदाखेरि तैँले चाहिँ मलाई चाहिँ यहाँसम्म ल्याइस् भनेदेखि तैँले एउटा गहना पनि किनिदिनेछ भने तेरो र मेरो के सम्बन्ध रह्यो, सिद्धि हो. त्यस्तो अवस्थामा टन्न गहना दिएर बाजा बजाएर घरमा पुग्यो, पुगेपछि सासुट्ट भोलि पर्सि ककसको गहना छ खोसेर लगेर नाङ्गै बनाइदियो भने चाहिँ त्यो चाहिँ के हो फेरि परिवारले? त्यसमा त त्यो जो प्रेमी छिन् उनको मन त खिन्न हुने भयो नि, उनी त जहिल्यै खिन्न भएर बस्छिन् नि. अनि त्यो प्रेम चाहिँ लुटेको भयो कि के भयो? होइन त्यो त त्यहाँ बिग्रिहाल्यो नि त, होइन. कुनै चिज चाहिँ के हुन्छ भने जस्तै यति बेर कुराकानी गरेँ भने तपाईँले मैले अपशब्द कुरा गरेँ भने त केही टुङ्गिन्छ नि त, होइन. त्यो त्यस्तै हो. हामी यो आज हजुरसँग जुन प्रेम सप्ताह फेब्रुअरी 7 देखि फेब्रुअरी 14 प्रेम सप्ताह दिवस भनेर मनाइन्छ, हुइन त्यस्तै आएको छ. त्यही अनुसार आज म हजुरसँग यो प्रेमको विषय लिएर एउटा साहित्यकार भएको नाताले हजुर समक्ष आएर सोधेँ र उत्तरहरू पनि एकदम मिठो पाइरहेछु, खुसी लागिरहेछ. यहाँले चाहिँ यसबारेमा केही 2-4 शब्द राखिदिनुहोस् न. अब जीवनमा अब मेरो आफ्नो व्यक्तिगत रुचि भन्नुहुन्छ भने है म अलि बहुआयामिकै रुचि भएको मान्छे हुँ. एउटा मेरो पहिलेको अध्ययन के थियो भने हाम्रो बाहरू पण्डित हुनुहुन्थ्यो, पुरोहित गरेर पैसा कमाएको देखिन्थ्यो, गाउँमै बस्यो अन्त नगए पनि सबै जीवन चल्ने देखिन्थ्यो, आहा यस्तै पण्डित हुन पाए हुन्थ्यो भनियो. त्यहाँबाट चाहिँ नि होइन डाक्टर उनीहरू हाम्रो जेठाबा फेरि हुनुहुन्थ्यो, आयुर्वेदको वैद्य हुनुहुन्थ्यो, होइन वैद्य भनेर भएदेखि त धेरै मान्छेले बिरामी सिरामीलाई चाहिँ माया गरिन्थ्यो होला, उनले पनि चाहिँ नि एउटा चाहिँ ऊ गर्थ्यो होला भन्ने खालको आयुर्वेद पढ्न गएँ. त्यसपछि मैले चित्रकारहरूलाई देखेँ, चित्रकारहरूले कला बनाएको भन्दाखेरि म चित्रकलातिर लागेँ, ए धुमधाम चित्रकला बनाएर प्रदर्शनी गरेँ. मानव महाकाव्यमा पनि मेरो थुप्रै चित्र छन् भित्र, एक बाहिरदेखि मैले धेरै साथीहरूको कभर चित्र बनाइदिएको छु. हजुरको प्रेमीले साहित्यकार, राजनीतिज्ञ, त्यसपछि चित्रकार, त्यसपछि फेरि अर्को आयुर्वेद आचार्य भनेपछि त अन्त जानु परेन नि, सबै संसारै हजुरले यहीँ खनाइदिनु भयो. ठिकै हो. अब के भने म चाहिँ राजनीतिमा पनि लागेँ, म जेलमा पनि गएँ, 9-10 जेल बसेँ, पिटाइ खाएँ, चुटाइ खाएँ, हत्कडी लाएर बसेँ. त्यो मेरो देशप्रेम थियो, जनताप्रतिको चाहिँ ऊ थियो, त्यसमा गरियो. अब हजारौँ साथीहरू भए, होइन, तिनीहरूसँग जुलुसमा हिँडियो, सँगसँगै हिँडियो, होइन. अब त्यसपछि चाहिँ नि के छ भने आयुर्वेदको सम्मेलन गर्नु पऱ्यो भने ती साथीहरू चाहिँ वैद्यहरूसँग पनि हाम्रो सम्बन्धै पनि भयो, होइन. त्यसो भएर म चाहिँ नि अलि यसरी धेरै क्षेत्रतिर चाहिँ के थियो, पुष्पलालसँग मेरो त्यहीँ फोटो छ, त्यही हेर्नुहोस् यो दुवसाजी पनि त्यहीँ हुनुहुन्छ, पुष्पलालजी पनि त्यहीँ हुनुहुन्छ. त्यसो भएर पुष्पलालसँग युद्ध प्रसादसँग बसेका चाहिँ त्यहाँ तस्विरहरू छन्। त्यसो भएर के भयो भने म चाहिँ नि कस्तो छु भने एउटै विषयमा जुन मान्छेको असाध्य आसक्ति हुन्छ नि,
त्यो आसक्ति चाहिँ त्यस्तो चाहिँ चाहिँ हुँदैन. अब किन धेरै ठाउँतिर चाहिँ मित्रहरू छन्, हजारौँ छन्, एउटा पार्टीमा भएपछि चाहिँ होइन, पार्टीमा त कतिपय नेताहरू स्वार्थी पनि हुन्छन् तर एकथरी साथीहरू मिलनसार हुन्छन् नि, तिनीहरूसँग मेरो धेरै सम्बन्ध छ र त्यसमध्ये पनि पार्टीभित्रै पनि निकटतम साथीहरू हुन्छन्. त्यसपछि चाहिँ नि अरू म अब मैले फेरि नाटक खेलेँ, धेरै धेरै नाटकहरू मैले लेखेँ पनि खेलेँ पनि, खेल्दाखेरि त्यति नै नाटक खेल्दा साथीहरू हुन्छन्. त्यसले गर्दाखेरि चाहिँ नि यो तपाईँले गरेका प्रश्नहरू जस्तै एउटै चिजहरूप्रति आसक्ति चाहिँ नि मेरो चाहिँ नि भएन. विषयगत तरिकाले पनि मैले लेख्दाखेरि चाहिँ थुप्रै विषयहरू चाहिँ मैले लेखेँ होइन, कुन विषयमा किताब राम्रो भन्नुहुन्छ भने मैले भन्न सक्दिनँ किन विविध विषयमा मैले लेखेको छु. त्यसो भएर यो चाहिँ नि प्रेम भन्ने चिज, यो अब लेखकको चाहिँ सबैभन्दा ठुलो तैँले के खोज गरेर केलाई प्रेम गर्छ जस्तो भन्दा मैले त अब त मेरो यही कृतिलाई नै प्रेम गर्छु होइन, किनभने यो कृतिले जति चाहिँ नि मैले देखेको भावनाले चाहिँ गर्दाखेरि समाजमा के प्रभाव पर्यो. धेरै साथीहरू आउँछन् र तिनीहरूले के भन्छन् भने देवासुर सङ्ग्राम पढेर म कम्युनिस्ट भएको हुँ भन्छ होइन, त्यस्तो थुप्रै आउँछन् किनभने त्यहाँ ऐतिहासिक भौतिकवाद आएको छ. त्यसो भएर मेरो चाहिँ के छ भने पुस्तक प्रेम, मित्र प्रेम, कला प्रेम, यो चाहिँ फेरि मैले सप्ताह पनि भनेको छु, पुरोहित पनि भएर हिँडेको छु होइन. त्यो सप्ताहमा जाँदाखेरि पनि धेरै मान्छेहरूसँग भेटघाट हुन्छ, उनीहरूले माया गर्छन्, सम्मान गर्छन्. त्यसो भएर चाहिँ म त्यो एकै ठाउँमा चाहिँ त्यस्तै हुन्छ नि केन्द्रित, त्योभन्दा जाँदाखेरि सघन त नहुने भयो नि, फेरि त्यो त सरिने हो नि. तर त्यसले गर्दाखेरि मित्रहरू धेरै हुन्छन्, साहित्यकारहरू धेरै हुन्छन्, कलाकारहरूको पनि सम्बन्धै छ, राजनीतिज्ञहरूसँग पनि सम्बन्धै छ, आफूले जो जो कार्यकर्तासँग काम गरेर यो त्यो पनि छ. म अन्तिममा भन्छु एउटा सानो कविता जस्तो एउटा सानो मुक्त ऊ गरेको छु. हजुरले यसपालि कसैलाई प्रेम प्रस्ताव राख्नुहुन्छ कि राख्नु न? अब के यस्तो हुन्छ, प्रेम प्रस्ताव त भनेको सामान्यतया केमा हुन्छ भने कि एकजनासँग मित लगाउँ भन्नेमा, एकजनासँग चाहिँ बिहा गरौँ भन्नेमा, अथवा एक थरीसँग चाहिँ नि क्षणिक स्वार्थको लागि होइन, त्यो क्षणिक क्षणिकै भइहाल्यो. अब दीर्घ जीवनको प्रेमको लागि पनि त्यस्तो खालको, अब म जुन अहिले चाहिँ त 78 उमेरमा आएँ नि, अब यसपछि अब मलाई कस्तो लागिराखेको छ भने यतिखेर मनोभाव हुन्छ नि, अबको मनोभाव भनेको मैले यसो हेर्दैछु त्यहाँभित्र थुप्रो किताबहरू राखेको छु, चाहिँ यहाँ नहटाएर तल्लो तल्लाभरि किताब राखेको छु, अहिले मेरो किताब कहाँनिर चाहिँ भेटाउनु पनि सक्दिनँ, त्यति किताब लाग्थ्यो. अब आउँदै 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 मैले यतिकै किन जोडेँ बेकारमा, किन एउटै होइन. अब मैले चाहिँ के छ भने यति बेकार लेखिसकेँ, अझै लेख्न मन लाग्छ तर अब कलम चल्दैन. अब मेरो कहिले चाहिँ 5-7 वर्षदेखि मेरो पत्र पत्रिका त मैले लेख पाउनु भएको छैन, त्यसभन्दा पहिले मेरो हप्ता हप्तामा चाहिँ आइरहन्थ्यो होइन. त्यसपछि अब जे भए पनि जो साथी आए पनि राम्रोसँग सम्पर्क राख्ने, कुराकानी गर्ने, हार्दिकता व्यक्त गर्ने र सकेका बेलामा लेख्ने, नसके पनि चाहिँ यसो पुरानो कस्तो लेखेका थिए हेर्ने होइन. अब साहित्यिक मित्रता भनेको अब देशभरि हुन्छ होइन, मेरो त साहित्यिक नेतृत्व, सांस्कृतिक नेतृत्व, राजनीतिक मित्रता अब त व्यापक छ. जहाँ गए पनि 14 अञ्चल 75 जिल्लामा गए पनि उत्तिकै मैले क्लास लिएको भयो त, पार्टीको स्कुलको प्रमुख भएको मान्छे जस्तो. जस्तो हजुरले कुनै गुलाबको फुल उठाएर, मानौ एउटा गुलाबको फुल लिएर मलाई तिमी मनपर्छ मेरी प्यारी गुलाब रानी, मलाई तिमी मनपर्छ मेरी प्यारी गुलाब रानी, तिमीसँग मेरो मुटु छ मेरो प्यारको निशानी भनेर कसैलाई दिनुहुन्छ कि दिनु? म त्यस्तो गर्दिनँ. किन किन भन्नुहुन्छ भनेदेखि त्यो एउटा एक ठाउँमा मात्रै केन्द्रित हुने र सीमित चाहिँ सोच हुने हुन्छ नि. कुनै पनि मान्छे युवा अवस्थामा, खास गरेर युवा अवस्थामा के हुन्छ भने बाबुआमा लेखतिर बिहा गरिदिएर खोजेका छन् भने उसले रोजेर बिहान खोजेको छ, तर उसले चाहिँ नि मानिराखेको छैन, मान्छे कि मान्दिने भन्ने परिस्थितिमा मैले उसलाई चाहिँ नि अब आफ्नो चाहिँ नजिक ल्याएँ भनेर चाहिँ ल्यायो भनेदेखि त्यस रूपमा उसले दिन्छ, सफल भयो भने हस्. नमस्कार, हाम्रो कार्यक्रममा उपस्थित भएर यहाँले जुन आफ्नो
कुरा व्यक्त गर्नुभयो, त्यसको लागि हार्दिक आभार। साथै क्यामेराम्यान अभिषेक गैरेलाई पनि विशेष धन्यवाद। हस् नमस्कार। Subscribe and press the bell icon so that you will be notified when we upload a new video.